नमस्ते सबैजनालाई, मेरो नाम इशान लामा र हजुरहरूले योभन्दा अगाडि शान्तिपुर, भिक्षुम गुम्पो र मेलारेपाको कुको त्यो भिडियोहरू मन पराउनु भएकोलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामीले सेचेनको चाहिँ एउटा भिडियो बनाएको थिएँ। पछि चाहिँ त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ अलिकति धेरै नै मिस्टेक्सहरू भएको चाहिँ मैले नोटिस गरेको थिएँ। अनि त्यस्तै गरी त्यतिखेर हामी पनि अलिक हतारमा थिएँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हामी फेरि त्यही भिडियोलाई चाहिँ अलिकति रिफ्रेस गरेर अथवा नयाँ इन्फर्मेसन्सहरू कलेक्ट गरेर यहाँको टुरकोदेखि लिएर द ब्रिलियन्ट मुन भन्ने एउटा दिवकेन्द्र रिम्बुसेको चाहिँ किताब रेफर गरेर चाहिँ आज चाहिँ हामीहरू हजुरलाई चाहिँ सेचेनको बारेमा चाहिँ केही इन्फर्मेसन चाहिँ लिएर आएका छौँ है। अब सेचेनको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ बौद्धमा रहेको छ, अनि सेचेनको कुरा गर्दाखेरि चाहिँ निङ्मामा चाहिँ विशेष गरी 6 स्कुलहरू रहेको छ होइन, जसमा पनि सेचेन चाहिँ एउटा वान अफ दि भनौँ सेचेन चाहिँ एउटा हेडक्वार्टरै हो। यहाँ चाहिँ अब निङ्मा सम्प्रदायको चाहिँ परम्परा अन्तर्गत विभिन्न पूजा पाठहरू हुने गर्दछ। अब खास गरी सेचेनको कुरा गर्दाखेरि चाहिँ सेचेन चाहिँ क्याप्चर दिलको खेन्जर रिम्बोसेले चाहिँ इस्टाब्लिस गर्नुभएको, उहाँले चाहिँ स्थापना गर्नुभएको हो। अब खास गरी सेचेनको कुरा गर्दाखेरि सेचेन गुम्बा आफैमा धेरै चासिम्पो छ, एकदमै पुण्य भएको ठाउँ भनौँ कि अब एकदमै धेरै पवित्र ठाउँ भनौँ। किन भन्दाखेरि चाहिँ सेचेनमा चाहिँ धेरै कुहरू छ, धेरै इम्पोर्टेन्ट सरसामानहरू छ जुन हामी सोच्नु पनि सक्दैन। अब जस्तै कि सेचेनको चाहिँ हजुरले यहाँ माथि 2nd फ्लोरमा जानुभयो भने चाहिँ त्यहाँ चाहिँ दिलको खेन्जर रिम्बुसेको चाहिँ रुम छ, कोठा छ, अनि ठ्याक्कै एउटा बाहिर हल छ, अनि त्यो हलमा चाहिँ एउटा स्तूपा छ। त्यो चाहिँ खास गरी भन्नुपर्दाखेरि क्याप्चे दिलको खेन्जर रिम्बुसेको चाहिँ कुदुङ छोर्तेन हो। अब त्यो छोर्तेन चाहिँ अब म चाहिँ किस अलिकति नेपाली उहाँहरूलाई चाहिँ अलिकति किन फोकस गरेर चाहिँ भन्नु खोजिरहँदाखेरि चाहिँ त्यहाँभित्र चाहिँ एउटा बोल्ने मञ्जुश्रीको चाहिँ मूर्ति छ। अब त्यो बोल्ने मञ्जुश्रीको इतिहास हेर्ने भन्दाखेरि चाहिँ निफाम रिम्बुसेसँग चाहिँ जोडिएको छ। अब त्यो कु चाहिँ एकदमै इम्पोर्टेन्ट किन हो भन्दाखेरि चाहिँ पहिला चाहिँ त्यो मूर्ति चाहिँ निफाम रिम्बुसेले चाहिँ अब त्यो मूर्ति बोल्नुहुन्थ्यो अरे, अनि निफाम रिम्बुसेले चाहिँ त्यो बोलेको आधारमा चाहिँ किताबहरू पुस्तकहरू लेख्नुहुन्थ्यो अरे, अनि त्यो कु चाहिँ अहिले खास गरी भन्नुपर्थ्यो अहिले त्यो छोर्तेनभित्र राखेको छ। अनि त्यो कु चाहिँ खास गरी चाहिँ पहिला चाहिँ दुर्गो खेन्जर रिम्बुसेले चाहिँ जहिले बोकेर राख्नुपर्ने एकदमै दुर्गो खेन्जर रिम्बुसेको एकदम प्यारो मूर्ति हो त्यो होइन। पछि रिम्बुसे बित्नु भइसकेपछि चाहिँ खास गरी त्यो कु त्यहाँभित्र राखेको छ। त्यस्तै गरी सेचेनमा चाहिँ सेचेन के अरे टिबेटको अन्य थुप्रै त्यस्तो रिङ्सेलहरू कुहरू चाहिँ लिएर चाहिँ राखेको छ। त्यस्तै गरी चाहिँ सेचेनको गुम्बाको पछाडि हजुरहरू जानुभयो भने चाहिँ त्यहाँ चाहिँ एउटा घुर्रेम्बुसेको मूर्ति छ, घुर्रेम्बुसेको एउटा कु छ जसको चाहिँ ढुङ्गा छैन। अब त्यहाँको पनि एकदमै रमाइलो इतिहास छ। यो चाहिँ खास गरी भन्नुपर्दाखेरि दिलको खेन्जर रिम्बुसे र उहाँको छोरीसँग सम्बन्धित छ। अब कथा अनुसार चाहिँ के छ, अब कथा भन्दा पनि रियल फ्याक्ट भनौँ होइन, जब रिम्बुसे भुटानमा हुनुहुन्थ्यो अनि उहाँको छोरी चाहिँ इन्डियामा हुनुहुन्थ्यो, अनि रिम्बुसेको छोरी चाहिँ निकै बिमार हुनुभयो, साह्रै नै बिमार हुनुभयो, अनि त्यसपछि रिम्बुसेलाई एकदमै चिन्ता लागिसकेपछि चाहिँ उहाँ चाहिँ अनि त्यसपछि इन्डिया आउनुभयो, अनि उहाँले चाहिँ जसो तसो गरेर पछि त्यो हस्पिटल भेटाउनु भयो जहाँ चाहिँ रिम्बुसेको चाहिँ छोरी उहाँ चाहिँ अब भनौँ न उहाँ हुनुहुन्थ्यो। त्यसपछि उहाँ चाहिँ बित्नुभन्दा 1-2 घन्टा अगाडि रिम्बुसेले चाहिँ उहाँलाई सबै टिचिङ्सहरू दिएर चाहिँ उहाँलाई चाहिँ सोध्नु भएछ रिम्बुसेले चाहिँ, र तिम्रो इच्छा के छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई चाहिँ एउटा घुर्रेम्बुसेको कु बनाइदिनु न जसको चाहिँ जुङ्गा छैन भनेर चाहिँ त्यसपछि चाहिँ बिन्ती चढाउनु भएछ। अनि त्यसपछि रिम्बुसेले को भनौँ रिम्बुसेको छोरी उहाँ चाहिँ बित्नुभयो, अनि त्यसपछि चाहिँ रिम्बुसेले चाहिँ त्यो उहाँको छोरीको भनौँ न इच्छा स्वरूप चाहिँ त्यहाँ घुर्रेम्बुसेको एउटा ठुलो कु बनाउनु भएको छ जहाँ चाहिँ जुङ्गा छैन। किन भन्दाखेरि चाहिँ घुर्रेम्बुसेको हामी जति पनि नामथारहरू सुन्छौँ उहाँ त अब कमलको फुलबाट उत्पन्न भएको एउटा सानो बालक हो होइन, अनि सानो बालकको त खास गरी जुङ्गा हुँदैन नि त, अनि उहाँको चाहिँ त्यस्तो नै रिप्रेजेन्टेसन हो कि भन्ने चाहिँ गर्छ होइन। अनि उहाँले चाहिँ अब रिम्बुसेको चाहिँ छोरी अनुको इच्छाको पूर्तिको लागि चाहिँ त्यो कु चाहिँ उहाँले राख्नु भएको हो। त्यसपछि चाहिँ दुर्गो खेन्जर रिम्बुसे चाहिँ त्यसपछि रुम्तेकमा कर्मपाललाई भेट्न जानुहुन्छ, अनि कर्मपालले चाहिँ अनि त्यसपछि उहाँले आफ्नो दिव्य दृष्टिबाट चाहिँ हेर्नुहुन्छ, अनि त्यसपछि रिम्बुसेलाई भन्नुहुन्छ तिम्रो छोरी अब के अरे राम्रो उहाँ पुगिसकेको छ, राम्रो ठाउँमा पुगिसकेको छ, तिमी चिन्ता लिनु पर्दैन भनेर चाहिँ दिगो खेन्जर रिम्बुसे धेरै खुसी हुनुभएको थियो अरे। अब भनौँ न उहाँ चाहिँ अब ढुक्क हुनुभएको थियो भनेर चाहिँ भन्नुहुन्छ। अब खास गरी सेचेनको कुरा गर्दाखेरि चाहिँ सेचेनमा चाहिँ अब किन एकदमै विशेष छ भन्दाखेरि चाहिँ यो चाहिँ निङ्माको चाहिँ वान अफ दि निङ्मा सम्प्रदायको चाहिँ एउटा प्रमुख स्कुल हो, प्रमुख विद्यालय हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरू सेचेन आउँदाखेरि चाहिँ यहाँ कुरा गर्नु, अनि त्यसै गरी यहाँ सेचेनमा चाहिँ अब लामाहरूले अब भनौँ न भेट्नु
उहाँहरू किन भन्दाखेरि सचिनको लामाहरू पनि धेरै राम्रो हुनुहुन्छ, उहाँहरूबाट तपाईँले धेरै कुरा सिक्नुहुन्छ, धर्मको एसेन्स, धर्म कसरी गर्ने, धर्मको अर्थ के हो भनेर चाहिँ सिक्ने गरिन्छ। किन भन्दाखेरि चाहिँ कालान्तरमा चाहिँ हाम्रो नेपाली समाज भनौँ कि हाम्रो समाजमा चाहिँ अब गुम्बाहरू धेरै नै बनाउने गर्दछन्, तर गुम्बा भनिसकेपछि त कुनै पनि अब हाम्रो प्रायः चाहिँ यो चाहिँ मलाई लागेको मेरो पर्सनल ओपिनियन हो, मेरो भ्यू हो, गुम्बा भनिसके मान्छेहरू चाहिँ रमाइलो गर्ने, पार्टीहरू गर्ने, तर गुम्बा भनिसकेपछि चाहिँ त्यहाँ त पूजा गर्ने, लामाहरूलाई अब भनौँ त्यहाँबाट धर्म टिचिङ्सहरू सुन्ने अनि लामाहरूको भनौँ न इज्जत गर्ने त्यस्तो ठाउँ हो गुम्बाहरू। गुम्बा भनेको कुनै रमाइलो गर्ने ठाउँ होइन, त्यहाँ भनेको त पूजापाठ गर्नुपर्छ। त्यसै गरी चाहिँ हामी आफूलाई भाग्य मान्नु ठान्नुपर्छ, किन भन्दाखेरि चाहिँ यो भनेको सेचेन भनेको एकदमै ठुलो भनौँ एकदमै लाइक चाछेम्पो भएको ठाउँ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नेपालमा यस्तो थुप्रै तीर्थहरू रहेको छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो अपर्च्युनिटी मिस नगर्नु, किन भन्दाखेरि यस्तो गुम्बाहरू पाउनु भनेको एकदमै भाग्यमा लेखेर आउनुपर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि यस्तो गुम्बाहरूमा आउनु, दर्शन गर्नु, त्यसले गर्दाखेरि हजुरहरूको पनि धेरै फाइदाहरू हुन्छ, र पछि गएर पछि आउने जेनेरेसन्सहरूलाई पनि पछि धेरै फाइदा हुन्छ, मलाई चाहिँ त्यो लाग्छ। आजलाई यति भन्न चाहन्छु, धन्यवाद।